अर्थात प्रत्येक हप्ता दुई घंटा श्रमदान गरेर मैला गर्नेछु न त अरु कसैलाई गर्न दिनेछु कार्यस्थलबाट शुरू गर्नेछु म यो ठान्छु कसैलाई पनि मैला गर्न दिदैनन् यही दृढ विश्वास सँग आज मैले विशेष गरी रिसेंटली नै हामीले फेसबुक मार्फत नै हामीले निर्णय गरेको थियौँ र सूचित पनि गरेको थियौँ कि हाम्रो सेन्ट्रल जोइन्ट एक्सन कमिटी लोकल ट्याक्सी ग्याङ्टक जति पनि हाम्रो पाङथाङदेखि तपाईँको तल रानीपुलसम्म हाम्रोमा ट्याक्सी एसोसिएसन्सहरू प्रत्येक एसोसिएसन्समा भन्नु पनि तपाईँको 70-80, 100-150 300-300 भएका मेम्बर भएका एसोसिएसन्सहरू छ लगभग 60 एसोसिएसन छ र हामीले निर्णय गरेको थियौँ कि आज 28 तारिकको दिन हामीले यो सफाई अभियान जुन चाहिँ हाम्रो सम्माननीय मुख्यमन्त्रीको आदेशअनुसार पनि साथसाथै तपाईँको हाम्रो फादर अफ नेसन्स तपाईँको बापुजी भनौँ हाम्रो महात्मा गान्धीज्यू है उहाँले एउटा फ्रिडम फाइटर पनि हुनुहुन्थ्यो एउटा नन भाइलेन्सको रूपमा उहाँले काम गरिराख्नु भएको थियो र साथसाथै विश्वमा नै र हाम्रो देशमा पनि एउटा उहाँले एउटा सफाई अभियानको जुन चाहिँ उहाँले राख्नुभएको थियो र त्यसलाई नै आजसम्म फलो गर्दै प्रत्येक स्टेटमा र साथसाथै हाम्रो सिक्किममा त एकदमै भव्य रूपमै यो साली नै हामीले मनाउने गरिरहेको छौँ र यसपालि पनि आज हामी सम्पूर्ण एक्जिक्युटिभ बडी सेन्ट्रल जोइन्ट एक्सन कमिटीको लगायत सम्पूर्ण एसोसिएसन्सका मेम्बरहरू आज यहाँ सबैजना भेला भएर आज हामीले यहाँबाट कहाँ कहाँ हामीले गङ्गटोकको टुरिस्ट पोइन्ट एरियाहरू छ त्यो हामीले सफाई गर्नुपर्ने भनेर त्यो सेग्रिगेट गरेर आज हामीले यहाँदेखि डिस्कस गरिदिएको छौँ र विशेष गरी स्वच्छता नै सेवा हो र हामीले यो सफाई अभियान जुन चाहिँ गरेको छौँ यो आजको दिनलाई मात्रै नलिएर हामीले सधैँ नै हाम्रो सराउन्डिङ एरियामा हामीले आफैले पनि यो सफाइ भन्ने चिज चाहिँ हाम्रो घरभित्रबाट नै सुरु हुनुपर्छ आफ्नो सफाइ अभियान हामीले एकदमै रोजै नै हामीले राखेको हुनुपर्छ भन्दै म हाम्रो सम्पूर्ण हाम्रो गुरुजी साथीभाइहरूलाई यहाँबाट म आह्वान गर्न चाहन्छु र यसरी नै हाम्रो अरू डिस्ट्रिक्टमा पनि हाम्रो सारथी दाजुभाइहरूले यसरी नै सफाई अभियानको यो जुन चाहिँ स्वच्छ भारत स्वच्छ सिक्किमको अभियानलाई उहाँहरूले लिएर उहाँहरूले काम गरि नै राख्नु भएको छ र यसरी नै हामी सबैलाई नै हामी जति पनि सिक्किमे समाजहरू छौँ सिक्किमका जति पनि हामी पब्लिकहरू छौँ हामीले यही सोचेर चाहिँ हामीले एउटा सिक्किमलाई साफसफाइ राख्ने कार्यक्रम गऱ्यौँ भने हाम्रो सिक्किम एउटा टुरिज्म डेस्टिनेसन स्पोर्ट्स हो र हामीले हाम्रो साथीभाइहरूलाई यति पनि भन्न चाहन्छौँ हाम्रो गाडीहरू पनि एकदमै राम्रोसँगले तपाईँहरूले भित्र पनि एकदमै साफसफाइ राखिदिनुहोस् भन्न चाहन्छु है किनभने टुरिस्टहरू आउँदाखेरि पनि है कतिवटा उहाँहरूले एउटा राम्रो मेसेज जान्छ र के कति डिसिप्लिन छ कति निट एन्ड क्लिन भन्ने हुन्छ हामी घरमा पनि बिहान उठेर नुहाउँछौँ आफ्नो शरीरलाई सफा गर्छौँ घरमा के अरे तपाईँको कुच्चुले बढाल्छौँ है सबै कुराहरू गर्छौँ र त्यसकारणले गर्दाखेरि पनि अब आजको दिनमा हेर्नुहुन्छ भने है अब हाम्रो जिएमसी पनि छँदैछ उहाँहरूले पनि गरिहाल्छ त साफसफाइ हामीले किन गरौँ भन्ने कुरा होइन यो चिज चाहिँ एउटा के छ भने एउटा अब हामीले एउटा श्रमदान भन्ने जुन चाहिँ हुन्छ है हाम्रो आफ्नो मनबाट पनि हामीले हाम्रो स्टेटको लागि हामीले योगदान गर्नुपर्छ भन्ने एउटा यो तपाईँको एउटा इनिसिएटिभ मात्र हो यो र यसरी नै सबैले गरेर जाँदाखेरि चाहिँ तपाईँको कुनैले कसैले एउटा राम्रो कोही डक्टर इन्जिनियरिङ बन्दैछ भने अरूले के सुन्छ अरूको फ्यामिलीले पनि अरूको नानीहरूले पनि होइन म पनि मेरो नानीलाई इन्जिनियरिङ बनाउँछु डक्टर बनाउँछु भन्छ है यसरी नै हामीले साफसफाइ राख्यौँ र यसरी कार्य गऱ्यौँ भने जसले चाहिँ अब यो यसलाई त्यति इम्पोर्टेन्स लिएको छैन उहाँहरूलाई पनि एउटा प्रेरणा हुन्छ र उहाँहरूले पनि एउटा इक्जाम्पल सेट गरेर चाहिँ आफ्नो सराउन्डिङ एरिया सरसफाइ राख्ने उहाँहरूले पनि सुरुवात गर्नुहुन्छ भन्ने एउटा इनिसिएटिभ मात्रै हामीले तपाईँको यो डल्लै यो जति पनि छ हाम्रो टुरिस्ट पोइन्ट गङ्गटकको जति पनि तपाईँको माथि तासी भ्यू पोइन्ट गणेश टकदेखि लिएर माथि हनुमान टक लिएर तपाईँको अरू यहाँ जति पनि हाम्रो बाक्थाङ वाटरफल्सहरू छ तपाईँको माथि तासी भ्यू पोइन्ट छ है र यस्तो धेरै डेस्टिनेसन्सहरू छ यहाँ रोपवे एरियाहरू छ है यो सबै एरियामा हामीले कभर गर्ने हामीले निर्णय गरेको छ वेदर अलिकति क्लियर भयो भने चाहिँ हामी निश्चय त्यो जग्गाहरू पुरा सबै पुग्नेवाला नै छौँ है
अन्त यो जुन चाहिँ सच्चाही सेवा भन्ने जुन चाहिँ हाम्रो यो मिसन थियो, हाम्रो सम्माननीय मुख्यमन्त्री श्रीमान पीयूष गोयल सरले जुन चाहिँ एउटा घोषणा गर्नुभएको थियो है, हामी त एकदम मनमा हृदयमा राखेर नै हामी यो नियम पालन गरिरहेको छौँ। र साथै एउटा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि स्वच्छ हुनु चाहिँ अब तपाईँको यो इभेन्टमा मात्रै स्वच्छ देखाउनु होइन, स्वच्छ चाहिँ एउटा डेलीमा पनि स्वच्छै देखाउनुपर्छ, ताकि हामी फोहोर मैलाहरू चाहिँ ताकि हामीले चाहिँ एउटा सही जग्गामा चाहिँ गएर चाहिँ जस्तै जिएमसीमा आउँछ गाडी फोहोरहरू उठाउने है, त्यहाँनिरै हामीले चाहिँ एउटा कन्ट्रिब्युट गरेर चाहिँ त्यहीँ हामीले मैलाहरू चाहिँ फोहोरहरू चाहिँ त्यहाँ दियो भने चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। कि इभेन्ट आएर मात्रै स्वच्छ देखाएर चाहिँ हुन्छ डेली चाहिँ गर्नुपर्छ जस्तो लाग्छ है। त्यो चाहिँ अब टुरिस्टहरूलाई त हामी भन्न चाहन्छौँ, विड लाइक टु है अब एडभाइस टु अवर एस्टेम टुरिस्ट जति पनि हुनुहुन्छ है, कि तपाईँहरूले भिजिट गर्दाखेरि चाहिँ हाम्रो यो स्टेट यति साह्रो क्लिन पनि छ र जहीँ पनि तपाईँले लिटर नगरिदिने है, वी वुड लाइक टु रिक्वेस्ट देम नट टु लिटर इन गाङटक यो टुरिज्म एरिया जतिमा पनि है भन्न चाहन्छु यति नै।